नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट 7 मा हुनुहुन्छ। म मदन खाती, म प्रभा थापा। प्रारम्भमा मूल खबर। सामाजिक सुरक्षा कार्यक्रम आजबाट कार्यान्वयनमा। उद्योगी र श्रमिक दुवैको अधिकार सुनिश्चित गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेभिसङ्घको 12 महाधिवेशनको मिति तय, पुस 28 गतेदेखि काठमाडौँमा हुने। आफ्नो कानको गहना बेचेर यताउतादेखि ऋण खोजेर उपचार गरिरहेछौँ। पुस वसान्तभित्र नेपाल विद्या सङ्घको 12 महाधिवेशन सम्पन्न गर्ने। लैङ्गिक हिंसा विरुद्धको अभियानबारे राजधानीमै महिला अनभिज्ञ, अभियन्ताहरू भने गोष्ठी र र्यालीमै सीमित। नेपालमा कुल जनसङ्ख्याको 53% मानिस इन्टरनेटको पहुँचमा, मोबाइल डाटाबाट नेट चलाउनेको सङ्ख्या 41%। भोइसको प्रयोग बढ्दो छ। रोबोट सहितको नासाको अन्तरिक्ष यान मङ्गल ग्रहमा, ग्रहको भित्री भागको अध्ययन गर्ने। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्गीको लगातार 4 जित, सशस्त्र प्रहरी 2-1 पराजित। मदन, सामाजिक सुरक्षा कार्यक्रम आजबाट कार्यान्वयनमा ल्याइएको छ। अवश्य पनि यदि यो सफल तरिकाले कार्यान्वयन भयो भने ओली नेतृत्वको सरकारले गरेको सबैभन्दा सम्भावित अब ऐतिहासिक भनौँ या अब यो कार्यान्वयन भयो भने चाहिँ निकै नै प्रशंसनीय कार्यको रूपमा रहनेछ। प्रभा, अब यसै सम्बन्धी खबर विस्तृतमा। सरकारले मङ्गलबारदेखि योगदानमा आधारित सामाजिक सुरक्षा योजना कार्यान्वयनमा ल्याएको छ। योजना अन्तर्गत श्रमिकहरूले बिरामी वा दुर्घटनामा पर्दा तथा सुत्केरी हुँदा रोजगारदाताबाट विभिन्न किसिमका सुविधाहरू प्राप्त गर्नेछन्। सरकारले निजी क्षेत्रमा कार्यरत श्रमिकलाई अवकाशपछि आजीवन निवृत्ति भरण पेन्सनको व्यवस्था सहित योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरेको छ। मङ्गलबारबाट औपचारिक शुभारम्भ गरिएको सामाजिक सुरक्षा कोषमा अहिले नै 19.33 करोड रुपियाँ जम्मा गरिएको छ। सामाजिक सुरक्षा सम्बन्धी कार्यविधि अनुसार रोजगारदाता कम्पनीले श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टा गरेर त्यसमा 20% रकम थप गरी कुल 31% रकम कोषमा जम्मा गर्नुपर्नेछ। सामाजिक सुरक्षा कोषको रकम सदुपयोग हुने दावी गरेको सरकारले ढुकुटी रित्याएर बाँडे नभई ढुकुटी भर्दै त्यसको भर्ती गरेर बाँडिने बताएको छ। समुचित प्रयोग हुनसक्छ कि सक्दैन, समुचित प्रयोग भयो भने यो ठुलो सहयोगी हुनसक्छ विकासको काममा। म भन्न चाहन्छु यो अत्यन्त उपयोगी कोष हुनेछ, यो बृहत् कोष हुनेछ र यसको सदुपयोग हुनेछ। तामझाम सहित सुरु गरिएको योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले श्रमिक र रोजगारदाता दुवैको हित गर्ने अपेक्षा गरिएको छ। श्रमिकलाई निश्चिन्त भएर श्रम गर्न पाउने वातावरण बनाउने विश्वास गरिएको नयाँ व्यवस्थाले रोजगारदाताको लगानीलाई सुरक्षित गर्ने दावी गरिएको छ। यसले गर्दा श्रमिक र प्रतिष्ठान दुवैको उत्पादकत्व बढ्न गई राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक योगदान पुग्नेछ र सन्तुलित एवं दिगो आर्थिक विकास हासिल गर्न सफलता प्राप्त हुनेछ। उद्योगी व्यवसायीहरूले लामो समयको माग पूरा भएको ऐतिहासिक दिनका रूपमा सामाजिक सुरक्षा कार्यक्रम र दिवसलाई लिएका छन्। कोषको पारदर्शिताका लागि सरकारको ध्यानाकर्षण गराएका उनीहरूले औद्योगिक शान्ति, सामाजिक सुरक्षाको प्रत्याभूति सहित श्रम क्षेत्रलाई मर्यादित बनाउने अभियान सुरु भएको भन्दै खुसी व्यक्त गरेका छन्। औद्योगिक शान्ति, सामाजिक न्यायका लागि सामाजिक सुरक्षाको प्रत्याभूति सहित श्रम बजारलाई गतिशील र श्रम क्षेत्रलाई मर्यादित बनाउने हाम्रो चाहना र प्रतिबद्धताले आज मूर्त रूप लिएको यो हामीलाई सबभन्दा महत्त्वपूर्ण दिनको रूप हो। प्रदेश 3 मङ्सिर 15, प्रदेश 1 पुष 1, प्रदेश 2 पुष 15, प्रदेश 5 माघ 1 अनि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा माघ 15 रोजगारदाताको सूचीकरण सुरु गरिँदैछ।
सामाजिक सुरक्षा कोषबाट अब निजी क्षेत्रका कम्पनी एवं जुनसुकै प्रतिष्ठानमा कार्यरत श्रमिकलाई औषधि उपचार, दुर्घटना, स्वास्थ्य तथा मातृत्व सुरक्षा, आश्रित परिवार सुरक्षा तथा वृद्ध भत्ता सुरक्षा उपलब्ध गराइनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमले श्रमिकलाई पेन्सन र अवकाश सुविधा तथा श्रमिक परिवारका लागि पनि विभिन्न सुविधा उपलब्ध गराउनेछ। एभिन्युज खबरका लागि सरोज भट्टराईको रिपोर्ट। लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने नाराका साथ देशभर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान चलिरहेको छ। विश्वमा अभियान चलाइएको 24 वर्ष पुग्दा पनि महिला विरुद्ध हुने गरेका हिंसा यथावत छन्। सन् 1991 सुरु भएको लैङ्गिक हिंसा विरुद्धको अभियान प्रत्येक वर्ष नोभेम्बर 25 डिसेम्बर 10 तारिकसम्म चल्दछ। विश्वमा यो अभियान चलाएको 24 वर्ष पुगेको छ। नेपालले त झन् यसलाई हरेक वर्ष दिवसका रूपमा मनाउँदै आएको छ, तर राजधानीकै महिलाहरूलाई यो अभियानबारे थाहा छैन। खास त्यति त छैन, खासै यो हामीलाई पनि यति जानकारी नभएको। यो भनाइबाटै प्रष्ट हुन्छ अभियान कति सार्थक छ भन्ने। अझ दूर दराजका महिलाहरूलाई त यो अभियान चलेको र सकिएको पत्तै हुँदैन। सरकारले 7 प्रदेश, 77 जिल्ला समन्वय समिति, 753 स्थानीय तह, सबै वडा र विभिन्न सङ्घ संस्थालाई यो अभियानलाई दिवसको रूपमा मनाउन आह्वान पनि गरेको छ। तर अभियानका नाममा सहर बजारमा मात्रै अन्तर्क्रिया गरेर बजेट सक्ने प्रवृत्ति रोकिएको छैन। महिला हिंसा चाहिँ न्यूनीकरण भए जस्तो चाहिँ मलाई लाग्दैन होइन। हाम्रो देशमा गाउँठाउँमा त्यसको प्रभाव कुनै पनि परेको देखिया छैन। महिला हिंसाहरू अझै बढिरहेको देखिया छ, बरु होइन, कम हुनुपर्ने हो नि त, कम भएको छैन। ग्रामीण विकट ठाउँहरूमा हुन्छ नि, त्यहाँ चाहिँ अब टोलीहरू खटाएर जनचेतनामूलक कार्यक्रमहरू गर्ने, अझै पनि गाउँघरका कतिपय चेलीहरू पढ्न पाएका छैनन् होइन, बच्चा बच्चामा बाल विवाहहरू, दाइजो प्रथा अझै पनि छ, अब यस्तै त हो नि महिलाले पाउने हिंसा होइन। अभियानमा महिला तथा बालबालिकाको मानवाधिकारको संरक्षण र उनीहरूको सम्मानपूर्वक बाँच्न पाउने हक अधिकार सुनिश्चित गर्न विभिन्न सचेतनामूलक कार्यक्रम हुने गर्दछन्। तर महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाइरहँदा काठमाडौँ तथा सहर बजारमा गैर सरकारी संस्थाको लगानीमा शिक्षित व्यक्तिहरूको सहभागितामा कार्यक्रम हुन्छन्। लक्षित समुदाय र दूरदराजसम्म अभियान पुग्न नसक्दा केवल प्रचारबाजीका लागि मात्रै अभियान तथा दिवस मनाइरहेको देखिन्छ। शिवानी बुढाथोकीको रिपोर्ट। सरकारले डडेलधुरा बस दुर्घटना लगत्तै घाइतेको उपचारमा कुनै कमी हुन नदिन निर्देशन दियो, तर मङ्सिर 6 गते जिल्लाको रडुवा खोलामा भएको बस दुर्घटनामा परि घाइते भएकाहरूले आर्थिक अभावमा सहज उपचार पाएका छैनन्। डडेलधुराको रडुवा खोलामा भएको बस दुर्घटनामा परि घाइते भएकाहरू यति बेला आर्थिक अभावका कारण समस्यामा परेका छन्। धनगढीको सेती अञ्चल अस्पताल र माया मेट्रो अस्पतालमा उपचार गराइरहेका उनीहरूको आर्थिक अभावकै कारण राम्रो उपचार हुन सकेको छैन। घाइतेलाई अस्पताल पुर्याइएको दिन प्रधानमन्त्री केपी ओलीदेखि सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री, अन्य मन्त्री र नेताहरूले उपचारमा कुनै कसुर बाँकी नराख्ने प्रतिबद्धता जनाएका थिए। तर पछिल्लो समय कहीँ कतैबाट पनि उपचारमा सहयोग नभएपछि उनीहरू समस्यामा परेका छन्। समस्या नहुनु भन्ने के छ र समस्या धेरै नै छ। आफ्नो कानको गहना बेचेर यताउतादेखि ऋण खोजेर उपचार गरिरहेको छौँ, त्योभन्दा समस्या के हुन्छ र? घाइतेहरू आफन्तसँग सापट मागेर गहना बेचेर उपचार गराउन बाध्य छन्। सोही घटनामा घाइते भएकी दिपायल सिलगढी नगरपालिका 4 21 वर्षीय सङ्गीता भिकको सेती अञ्चल अस्पतालमा उपचार भइरहेको छ। उनको अवस्था पनि निकै दयनीय छ। सापटी गरेर ल्याएको पैसा सकिएपछि उपचारमा समस्या भएको छ। समस्या हजुर, केही पनि छैन, पैसा पनि छैन, गरिब मान्छे भयो, छोरीलाई त्यस्तो घटना भयो, कोही पनि छैन, अहिलेसम्म कोही पनि आएको पनि छैन, कुनै पैसा दिएको पनि छैन, आफ्नै पैसाले किनेर उपचार गरेको छु। त्यस्तै दुर्घटनामा परेर श्रीमान गुमाएकी आदर्श नगरपालिका तिलसात गाउँकी अर्की 21 वर्षीय हरिना बोहराको पीडा पनि उस्तै छ। आर्थिक अभाव भएपछि उनी राम्रो अनि सुविधा सम्पन्न अस्पतालमा जान सकेकी छैनन्। उनको मुख र टाउकोमा गम्भीर चोट छ भने बायाँ खुट्टा भाँचिएको छ। सोही घटनामा श्रीमानको मृत्यु भएपछि अहिले उनलाई सहयोग गर्ने कोही पनि छैनन्। यसो अर्को त फर्क त सक्दैन,
बसी सक्दैन अब झडपसा आफूलाई मुस्किलै छ छोरीलाई सबतिरलाई मुस्किलै छ। धनगढीको माया मेट्रो अस्पतालमा उपचार गराइरहेकी अर्की डम्बरी भुलको अवस्था पनि उस्तै छ। उनको दाहिने खुट्टा र ढाड भाँचिएको छ। दुर्घटनामा परी घाइते भएका बिरामीहरूको नेपालगञ्जमा पनि निकै समस्यामा परेको बिरामीका आफन्तहरूले जनाएका छन्। मङ्सिर 6 गते भएको बस दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो भने 27 जना घाइते भएका थिए। हाल घाइतेहरूको धनगढी, नेपालगञ्ज, काठमाडौँमा उपचार भइरहेको छ। दर्शकबिन, केही दिन अघि डडेलधुराको रडुवा खोलामा बस दुर्घटना भएको थियो र सो दुर्घटनाबाट 18 जनाको मृत्यु भएको थियो भने 27 जना घाइते भएका थिए। यति बेला ती घाइतेहरूको धनगढी, नेपालगञ्ज, काठमाडौँ, भारतका विभिन्न अस्पतालहरूमा उपचार भइराखेको छ। घाइतेहरू भनिराखेका छन् कि हामीलाई कहीँ कतैबाट पनि सहयोग भएको छैन र उपचार गर्न निकै गाह्रो भइराखेको छ भनेर गुनासो गरिराखेका छन्। सम्बन्धित पक्षको पनि यतातिर ध्यान गएको छैन भनेर उनीहरू पीडा पोखिराखेका छन्। अभिनुज खबरका लागि क्यामेरामा पुष्कर पौडेलका साथ हरिश पिकको रिपोर्ट। प्रभा, सरकारले जुन बाचा वा प्रतिबद्धता व्यक्त गरेको थियो त्यो पुरा गर्न चाहिँ अपेक्षा गरौँ। अवश्य पनि मदन। र यता भने नेपाल पत्रकार महासङ्घ सम्बन्धी खबर अबको क्रममा रहेको छ। नेपाल पत्रकार महासङ्घले श्रमजीवी पत्रकार ऐन लागू नगर्ने, सञ्चार गृहलाई दबाब दिन आन्दोलन गर्ने निर्णय गरेको छ। महासङ्घको आज बसेको केन्द्रीय समिति बैठकले सरकारले पछिल्लो पटक वृद्धि गरेको 25% न्यूनतम पारिश्रमिक सहित श्रमजीवी पत्रकार ऐन कार्यान्वयनका लागि महासङ्घले आन्दोलन गर्ने निर्णय गरेको हो। महासङ्घले सबै सञ्चार माध्यमलाई श्रमजीवी पत्रकार ऐन कार्यान्वयन गर्न र गराउन नेपाल सरकारलाई आह्वान समेत गरेको छ। बैठकले साना लगानीका र स्थानीय पत्रपत्रिकालाई स्थायित्व दिन लोक कल्याणकारी विज्ञापनमा वृद्धि र समानुपातिक विज्ञापन नीति कार्यान्वयन गर्न सरकारसँग माग गरेको छ। बैठकले महासङ्घका प्रदेश समितिका अध्यक्ष, महासचिव र शाखा उपाध्यक्षहरूको राष्ट्रिय सम्मेलन आगामी पुष 4 र 5 गते मोरङको विराटनगरमा आयोजना गर्ने निर्णय गरेको छ। नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको 12 महाधिवेशन पुष 28 काठमाडौँमा हुने भएको छ। काठमाडौँमा मङ्गलबार बसेको सङ्घको आकस्मिक बैठकले 12 महाधिवेशनको मिति सहितको कार्यतालिका तय गरेको हो। नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले 2 महिनाभित्र नेविसङ्घको महाधिवेशन सम्पन्न गर्ने निर्णय गरेको थियो। सोही समय सीमाभित्र पुरा हुने गरी नेविसङ्घले महाधिवेशनको कार्यतालिका सार्वजनिक गर्ने गरेको हो। 28, 29, 30 पुष वसान्तभित्र नेपाल विद्या सङ्घको 12 महाधिवेशन सम्पन्न गर्ने हामीले संकल्प आज पास गरेका छौँ। नेविसङ्घले मङ्सिर 22 गतेभित्र मावि, उच्च मावि र क्याम्पसहरूको अधिवेशन सम्पन्न गर्ने, 25 गतेभित्र स्थानीय गाउँनगर अधिवेशन गर्ने कार्यक्रम तय गरेको छ। त्यस्तै पुष 8 गतेभित्र काठमाडौँ उपत्यकाभित्रका विश्वविद्यालयहरूका अधिवेशनहरू सम्पन्न गरिसक्ने कार्यतालिका उल्लेख गरेको छ। पुष 20 गतेसम्म महाधिवेशनको प्रतिनिधि चयन हुने गरी कार्यतालिका तय गरिएको छ। तोकिएको समयभित्र अधिवेशन नगर्ने जिल्ला समिति तत्काल भङ्ग गर्ने सङ्घले निर्णय गरेको छ। पार्टी संस्थापन पक्ष र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीचको गुटबन्दीका कारण नेविसङ्घको 12 महाधिवेशन पटक पटक स्थगित हुँदै आएको छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका हत्यारा सार्वजनिक गर्न माग गर्दै सुरु गरिएको धरनामा डाक्टर गोविन्द केसीले ऐक्यबद्धता जनाएका छन्। निर्मला पन्तको परिवार र अधिकारकर्मी लगायतले सुरु गरेको अनिश्चितकालीन धरनामा केसीले मंगलबार कञ्चनपुर मा धरना स्थलमै पुगेर ऐक्यबद्धता जनाएका हुन्। सोमबार मात्रै काठमाडौँमा पत्रकार सम्मेलन गरेर 3 सातासम्म निर्मलाका हत्यारा पक्राउ नगरे अनसन बस्ने चेतावनी दिएका केसी मङ्गलबार महेन्द्रनगर पुगेका हुन्। बुबा यज्ञराजलाई उपचारका लागि काठमाडौँ ल्याएपछि आमा दुर्गा देवी पनि काठमाडौँमै छिन्। धरना स्थलमा निर्मलाकी कान्छी आमा लक्ष्मी लगायत अन्य अधिकारकर्मी अनिश्चितकालीन 24 घण्टे धरनामा बसेका छन्। गत साउन 10 गते होमवर्क गर्न साथीको घर गएकी कञ्चनपुर भीमदत्त नगरपालिका 2 निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको अवस्थामा भोलिपल्ट उखुबारीमा सब भेटिएको थियो।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सामाजिक सुरक्षा कार्यक्रम आजबाट कार्यान्वयनमा, उद्योगी र श्रमिक दुवैको अधिकार सुनिश्चित गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेभी संघको 12 महाधिवेशनको मिति तय, पुस 28 गतेदेखि काठमाडौँमा हुने। पुस वसान्तभित्र नेपाल विद्या संघको 12 महाधिवेशन सम्पन्न गर्ने। लैङ्गिक हिंसा विरुद्धको अभियान बारे राजधानीकै महिला अनभिज्ञ अभियन्ताद्वारा गोष्ठी र र्याली खासै यो हामीलाई पनि यति जानकारी नभएको। डडेलधुरामा बस दुर्घटनाका घाइतेहरूको उपचारमा समस्या, सहयोग गर्ने प्रधानमन्त्री र मुख्यमन्त्रीको प्रतिबद्धता घोषणा। आफ्नो कानको गहना बेचेर यताउतादेखि ऋण खोजेर उपचार गरिरहेछौँ। नेपालमा कुल जनसङ्ख्याको 53% मानिस इन्टरनेटको पहुँचमा, मोबाइल डाटाबाट नेट चलाउनेको सङ्ख्या 41%। रोबोट सहितको नासाको अन्तरिक्ष यान मङ्गल ग्रहमा, ग्रहको भित्री भागको अध्ययन गर्ने। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्गीको लगातार 4 जित, सशस्त्र प्रहरी 2-1 पराजित। मदन, धर्मशाला सञ्चालनमा नआएको खबर अबको क्रममा रहेको छ। अवश्य पनि अब यसै सम्बन्धी खबर विस्तृतमा। भारत सरकारको सहयोगमा निर्माण गरिएको नेपाल भारत मैत्री धर्मशाला उद्घाटन भएको 3 महिना बित्न लाग्दा पनि सञ्चालनमा आउन सकेको छैन। सबै संरचना तयार भए पनि सञ्चालन कार्यविधि बन्न नसक्दा धर्मशाला सञ्चालनमा नआएको हो। नेपाल भारत मैत्री पशुपति धर्मशाला उद्घाटन भएको 3 महिना बित्न लाग्यो। भदौ 15 गते नेपाल र भारतका प्रधानमन्त्री द्वयले संयुक्त रूपमा उद्घाटन गरेको धर्मशाला यति लामो समयसम्म सञ्चालनमा नआउँदा स्वदेश तथा विदेशबाट पशुपतिनाथ दर्शनका लागि आउने धार्मिक पर्यटक महँगो शुल्क तिरेर होटलमा बस्न बाध्य छन्। सब अब होटलमै बहुत महँगा पड रहा है। वो जो मोदीजी ने उद्घाटन किया हमारे भारत देश के, वो नेपाल उर्मिट ने अभी जल्द से जल्द चालू करना चाहिए। अब क्यों नहीं हो रहा जा रही है? हम तो हमारे पैसे तो बहुत ज़्यादा जा रहे होटल में रहने के बाद। और जल्द जल्द से उद्घाटन तो कर दिया, लेकिन जल्दी से जल्दी उसका उद्घाटन के बाद तुरंत ही उसका निर्णय लेके सब टूरिस्ट इंडिया के या कोई भी कंट्री का हो। और दूसरी बात आपने सर ये कही कि जो धर्मशाला होटल जो है वो हमको टूरिस्ट लोगों को ज़्यादा महंगा पड़ता है। अगर ये धर्मशाला खुल गई तो कॉस्टली नहीं, शॉर्टकट में कम पैसे में आदमी को सही सहूलत सुविधाएं और सुदृढ़ और साथ रहने की मजा आते और टूरिज्म को सब आनंदमय हो जाते हैं। पशुपति क्षेत्र विकास कोषले धर्मशाला सञ्चालनका लागि धर्मशाला उद्घाटन लगतै कोषका कोषाध्यक्ष मिलन कुमार थापाको संयोजकत्वमा अध्ययन समिति गठन गर्यो। समितिले सञ्चालन कार्यविधि सम्बन्धी प्रतिवेदन तयार पारेर बुझायो पनि, तर कोषले प्रतिवेदनलाई अन्तिम रूप दिन नसक्दा धर्मशाला सञ्चालनमा अन्यल देखिएको छ। क्षेत्र विकास कोषले आफ्नो जुन मूल कर्म छ, मूल कर्मलाई चाहिँ त्यागेर अर्कोतिर डाइभर्ट हुन सक्दैन। त्यसैले जुन एक किसिमको विज्ञता हासिल गरेको टिमलाई हामीले हायर गरेर सञ्चालन गर्ने या चाहिँ त्यस क्षेत्रमा कार्य गरिरहेकाहरूलाई सञ्चालन गर्न दिने भन्ने विधि त हामी तय गर्छौँ, जुन हामी कानुन त निर्णय गर्छौँ र त्यही विधिमा हामी छलफल चलिरहेको छ। यता 8 नम्बर वडा कार्यालयले भने धर्मशाला कुनै व्यक्ति वा कम्पनीलाई ठेक्का दिन नहुने बताएको छ। उसले कोष आफैले सञ्चालन गर्न नसके वडा कार्यालयलाई जिम्मा दिनुपर्ने माग गरेको छ। टेन्डर गर्नुपर्ने किन? मेरो चाहिँ नि अब औपचारिक कुरा हुँदाखेरि चाहिँ नि टेन्डरमा जानुपर्ने केही छँदै छैन। भोलि चाहिँ जस्तै कि अर्को चाहिँ नि चाहिँ नि यो धर्मशाला देखेकै छ सबैले, अब पैसा नतिरिकन गयो भनेर भन्यो, अब जब सम्झौता सकिसक्यो पैसा तिरेको छैन, त्यही हविगत भयो भने त त्यो पनि त्यही हालतमा हुन जान्छ। त्यत्रो राम्रो बनाएको छ, त्यत्रो करोडौँ रुपियाँ खर्च गरेर बनाएको छ, के हामीले वडाले चलाउनु दिनुहोस्? हामी सहुलियत रूपमा चाहिँ नि भक्तजनहरूलाईदेखि लिएर आउने आगन्तुकहरूलाई चाहिँ नि सहुलियत रूपमा चाहिँ हामी चाहिँ नि त्यो सहुलियत हामी दिन तयार छौँ। तर के भने त्यो पशु क्षेत्र विकास कोषले वडालाई ह्यान्ड ओभर गरोस् भन्ने हाम्रो पनि चाहना छ। 22 करोडको लागतमा बनेको अत्याधुनिक धर्मशाला
पाँच रोपनी क्षेत्रफलमा फैलिएको छ। त्यति बेला हामी रहेको यो कक्ष हो भिआइपी कक्ष, जुन कक्ष भिआइपीका लागि बनाइएको कक्ष हो। तर तीन महिना बित्न लागिसक्दा पनि, अर्थात् उद्घाटन गरेको तीन महिना बित्न लागिसक्दा पनि यो धर्मशालाको प्रयोग या यो धर्मशाला अझै प्रयोगमा आउन सकेको छैन। धर्मशालामा एकपटकमा 400 तीर्थयात्रु बस्न सक्नेछन्। धर्मशाला निर्माणपछि नेपाल, भारत लगायत तेस्रो मुलुकका धार्मिक पर्यटकहरूलाई टुर प्याकेजमा यात्रा गराउन सहज हुने विश्वास गरिए पनि सञ्चालनमा विलम्ब भइरहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा मनोज खड्काका साथमा दीपक अर्याल। काठमाडौँको सुन्धारा स्थित धरहरा क्षेत्रमा रहेको गोस्वारा हुलाक कार्यालय कहाँ सार्ने भन्ने अन्यलता देखिएको छ। सरकारले कार्यालय व्यवस्थापनको विकल्प नदी हटाउन निर्देशन दिँदा अन्यलता देखिएको हो। राष्ट्रिय पुननिर्माण प्राधिकरणले 6 महिनाभित्र गोस्वारा हुलाक कार्यालय हटाउन पत्र काटेको 5 महिना बित्यो। अब म्याद सकिन 1 महिना बाँकी छ। तर हुलाक कार्यालय कहाँ सार्ने भन्ने अझै टुङ्गो लागेको छैन। अब बन्ने धरहरा 42 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको छ। त्यसमा 11 रोपनी क्षेत्रफलमा हुलाक कार्यालय रहेको छ। सो जमिन पनि तत्काल खाली गर्नुपर्ने भए पनि अहिलेसम्म कार्यालय खोजी भएको छैन। राष्ट्रिय पुननिर्माण प्राधिकरणले करिबन 5 महिना अगाडि हामीलाई चिठी लेखेर 6 महिनाको अल्टिमेटम समेत पनि दिइसकेको अवस्था हो। 6 महिनाभित्रमा तपाईँहरू सरिसक्नुपर्छ पनि भनेर भनेको अवस्था हो। तर पनि गोस्रो हुलाक कार्यालयको एउटा बाध्यता छ, हामीलाई यथास्थानमा चाहिँ राख्न नसके पनि हामीलाई अन्यत्र सार्ने व्यवस्था अथवा चाँचपाँच मिलाउनको लागि कम्तीमा एउटा संरचना त चाहियो। त्यो ठाउँको सुनिश्चितता नभएसम्म गोस्रो हुलाक कार्यालय सर्न सक्ने अवस्था छैन। कार्यालय सार्नका लागि डिली बजारमा रहेको भद्रगोल जेल परिसर भएको स्थानमा तोकिए पनि सरकारले जेल व्यवस्थापन गरेको छैन। त्यस्तै डिली बजारमा रहेको हुलाक विभागको निर्माणाधीन भवन पुरा गरेर सार्ने भनिए पनि निर्माण कार्यले गति लिएको छैन। कार्यालयका लागि ठुलो भवन आवश्यक पर्ने हुँदा भाडामा समेत उपयुक्त भवन भेटिएको छैन। तत्काल स्थानान्तरणको लागि हामीसँग भवनकै समस्या हो र स्थान पनि यकिन भइसकेको छैन। जस्तै बबरमल प्रिफ्याबको संरचना बनाएर सार्ने भनेर भनिएको छ, त्यहाँ प्रिफ्याबको निर्माण प्रक्रिया अगाडि प्राधिकरणले बनाउने भनेर भनेको तयारी गर्न सकेको छैन। र दिल्ली बजारमा सार्ने भनेको विषयमा चाहिँ मैले अघि पनि भने त्यो मुद्दा विचाराधीन अवस्थामा भएको र ठेकेदार र हुलाक सेवा विभाग लगायत प्राधिकरणसँग आपसी समन्वय र छलफल जारी रहेको हुँदा ठोस निष्कर्षमा पुग्न सकेको अवस्था छैन। हाल 4 भवन रहेको गोस्वारा हुलाक कार्यालयमा हुलाक विभागको स्टोर, टिकट व्यवस्थापन कार्यालय, 19,725 स्थान, पोस्टबक्स, टिकट भण्डारका लागि 145 ठुलो सेफ छ। नेपाल निर्माण व्यवसायी सङ्घले सरकारले अर्बौँको ठेक्काबाट व्यवसायलाई वञ्चित गरेको आरोप लगाएको छ। पछिल्लो समय सडक विभाग आयोजना निर्देशनालयले विदेशी साझेदारका रूपमा काम गरेकाले आफूहरू समस्यामा परेको बताएका हुन्। सरकार व्यवसायीलाई हतोत्साहित पार्न र राष्ट्रबाट पुँजी बाहिर पठाउन लागि परेको निर्माण व्यवसायीहरूले आरोप लगाएका हुन्। व्यवसायीको क्षमता अभिवृद्धि गरी राष्ट्र निर्माणमा सहभागी गराउन र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निर्माण कार्यमा सक्षम बनाउनमा सरकारले ध्यान दिनुभन्दा पनि नेपाली निर्माण व्यवसायीको मापदण्ड नै नपुग्ने गरी प्रावधान ल्याएको उनीहरूले गुनासो गरेका छन्। दात्री निकायको ऋण सहयोगमा सञ्चालन हुने आयोजना बाट आफूहरूलाई हटाउने खेल भइरहेको व्यवसायीको भनाइ छ। प्रावधान राखिएपछि नेपालको निर्माण कार्यमा सहभागी हुन नपाउने अवस्था आएकोले महासङ्घले यसको घोर विरोध गर्दछ। नेपालमा स्वदेशी निर्माण कम्पनीसँग ठुल्ठुला परियोजना निर्माणको अनुभव कम भए पनि पछिल्लो समय योग्यताको आधारमा काम निर्धारण गरिनु दुखद भएको निर्माण व्यवसायीले बताए। उनीहरूले काम गर्ने मौका पाउँदा पनि पछिल्लो समय आएको खरिद ऐनले अप्ठ्यारो पारेको गुनासो गरे। नेपाली कम्पनीलाई समावेश नगरिनु तथा एडिबीको ऋण लिँदा गरिएको सम्झौता अनुसार नै चल्नुपर्छ भन्दै सरकार पन्छिने प्रयास गरिरहेको व्यवसायीले बताए। विदेशी कम्पनीको नाममा नेपाली कम्पनीले नै काम गरिरहेको तर उनीहरूलाई रोयल्टी तिरेर मात्रै काम गरिनु दुःखदपूर्ण भएको नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंहको भनाइ छ। नेपाल सरकारले विवेक नपुर्याएर जुन सम्झौताहरू गरेको छ त्यसले गर्दा हामी नेपाली भएर पनि नेपाली निर्माण कम्पनीहरूले निर्माणको काममा भाग लिन वञ्चित भएको छ।
एसियाली विकास बैंक लगायत अन्य दात्रे निकायको सहयोगमा नेपालमा सडक सुरुङ मार्ग पुल लगायतका अन्य पूर्वाधार निर्माण भइरहेका छन् जसमा स्वदेशी निर्माण व्यवसायीहरू विगतका दिनमा सामेल हुने गरी बोलपत्र आह्वान भई स्वदेशी तथा विदेशीको साझेदारीमा काम भइरहेको थियो तर हाल एसियाली विकास बैंकको लगानीमा निर्माण गरिने आयोजनाहरूको बोलपत्रमा योग्यतामा वित्तीय क्षमता लगायत समान कार्य पनि समावेश गरिएको छ जसमा व्यवसायी असन्तुष्ट छन् व्यवसायीले एडिबीबाट अव्यवहारिक किसिमको आह्वान भएका बोलपत्रहरू रोकेर नेपाली निर्माण व्यवसायीलाई वित्तीय क्षमताका आधारमा समावेश गर्न समेत माग गरेका छन् एसिया पेसिफिक सम्मेलनका लागि सरकारले करोडौँ रुपियाँ सहयोग गरेको भन्दै नागरिक मञ्चले मङ्गलबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गर्दै नागरिक मञ्च काठमाडौँले एउटा गैर सरकारी संस्थाले आयोजना गर्न लागेको सम्मेलनलाई करोडौँ रुपियाँ सहयोग गरेको र यसले राज्यको ढुकुटीको दुरुपयोग भएको आरोप लगाइएको हो नेपाली जनताको करलाई दुरुपयोग नगर्न विरोध प्रदर्शनका सहभागीहरूले सरकारलाई आग्रह गरेका छन् 32.5 करोड पैसा त उनीहरूको माग हो तर ती कुराहरू हुँदै गर्दा 2 करोड पैसा त विनियोजन भइसकेको छ नि त्यो पैसा फिर्ता गर्नुपर्छ सरकारले राज्यको ढुकुटीलाई मुलुकमा देखिएका बेरोजगारी गरिबी लगायतका समस्याको समाधानतर्फ लगाउन उनीहरूले माग गरेका थिए सभामुख कृष्णबहादुर महराले संविधानसँग बाँझिएका सबै कानुन तत्काल संशोधन गर्न सरकारको ध्यान आकर्षण गराएका छन् मङ्गलबार विधायन व्यवस्थापन समितिले आयोजना गरेको कार्यक्रममा सभामुख महराले संविधानसँग बाँझिएका 200 भन्दा बढी कानुन तत्काल संशोधन गर्न सरकारको ध्यान आकर्षण गराएका हुन् उनले संवैधानिक व्यवस्था अनुसार आगामी फागुन पहिलो साताभित्र संविधानसँग बाँझिएका सबै कानुन संशोधन गरिसक्नुपर्ने बताए फागुनको पहिलो हप्तामा दर्ता पनि हाम्रो आफत पर्छ नियम निर्माण गर्नुपर्छ जो गर्न छिटोभन्दा छिटो हामी कहाँ आओस् हामी चाहिँ त्यो सत्ताले काम गर्छौँ राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले संघीय संसदको कामलाई प्रभावकारी बनाउने मूल दायित्वलाई पूरा गर्न सांसदहरूलाई सचेत गराए उनले संसदीय समितिमा सदस्यहरूको अनुपस्थितिका कारण बैठक समेत बस्न नसक्ने अवस्था आएको भन्दै त्यसो नगर्न पनि सांसदहरूको ध्यान आकर्षण गराए सदस्य बनाइसकेपछि यही संसदभित्रको काममा केन्द्रित हुनुपर्ने पहिलो कुरा हो कहिले काहीँ अखबारमा फोरम पुगेन र भएन भन्ने कुरा आउने कुराले के हामीलाई गर्व लाग्छ कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले हिउँदे अधिवेशन छिट्टै बोलाउन लागिएको जानकारी दिए उनले हिउँदे अधिवेशनमा संविधानसँग बाँझिएका कानुन संशोधनको कामलाई अघि बढाइने गरी गृह कार्य भइरहेको जानकारी दिए र शान्ति प्रक्रियाको राष्ट्रिय सहमतिका साथ सार्थक निष्कर्षमा पुग्ने गरी काम गर्नुपर्छ भनेर यी तिनवटा कामलाई हामीले प्राथमिकताका साथ योजना बनाएर हामी आन्तरिक गृह कार्यमा जुटिराखेका छौँ कार्यक्रममा समितिका सभापति परशुराम मेघी गुरुङले ऐन निर्माण र कार्यान्वयनको कामलाई प्रभावकारी बनाउन समितिले ऐन कार्यान्वयन मापन तथा अध्ययन अनुसन्धान सम्बन्धी गोष्ठीको आयोजना गरेको जानकारी दिए प्रभा सभामुख कृष्णबहादुर महराले खास गरी जुन कुराहरू संविधानसँग बाँचिएका कानुनहरू चाहिँ संशोधन गर्नको लागि सरकारको ध्यान आकर्षण गराएका छन् हो मदन र यता भने इन्टरनेटको प्रयोग पछिल्लो समय निकै बढेको छ र यही सम्बन्धी खबर अबको क्रममा पछिल्लो समय इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या ह्वात्तै बढेको छ मोबाइलमा इन्टरनेटको पहुँच र प्रतिस्पर्धी कम्पनी बीचको प्रतिस्पर्धाका कारण छोटो समयमै इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या बढेको हो नेपालमा कुल जनसङ्ख्याको 53% मानिस इन्टरनेटको पहुँचमा छन् जसमा 11.82% फिक्स्ड ब्रोडब्यान्ड अर्थात् अप्टिकल फाइबर तथा वाइम्याक्स इन्टरनेट प्रयोगकर्ता छन् मोबाइल डाटाको प्रयोग गरी इन्टरनेट चलाउनेको सङ्ख्या 41.30% रहेको छ नेपालमा सहरी क्षेत्रमा अप्टिकल फाइबरबाट इन्टरनेट सेवा विस्तार भए पनि ग्रामीण क्षेत्रमा भने यसको पहुँच अझै पुग्न सकेको छैन जसका कारण ग्रामीण क्षेत्रका अधिकांश इन्टरनेट प्रयोगकर्ता मोबाइल डाटामा निर्भर छन् ग्रामीण क्षेत्रमा भने फिक्स्ड ब्रोडब्यान्ड इन्टरनेट सेवा लिन अझै 1.5 वर्ष कुर्नुपर्नेछ ब्रोडब्यान्ड इन्टरनेट चाहिँ आगामी 1-1.5 वर्षमा पुर्याउने भनेर अब सेवा कतिपय 40 भन्दा बढी जिल्लामा हामीले सेवा प्रदायक चयन गरेर कार्य दिइसकेका छौँ काम तीव्र गतिमा अगाडि बढेको छ केहीको चाहिँ हामी प्रक्रियामा छौँ र केही चाहिँ सूचना निकालेर
सेवाप्रदायक छनौटको क्रममा छौँ। 2075 वैशाखसम्म 1,43,00,000 ब्रोडब्यान्ड इन्टरनेटका उपभोक्ता रहेकोमा अहिले यो सङ्ख्या 1,55,58,000 भन्दा बढी पुगेको छ। यति बेला फिक्स्ड ब्रोडब्यान्डका प्रयोगकर्ता करिब 34,00,000 छन्। 2 वर्षमा फिक्स्ड ब्रोडब्यान्डका उपभोक्ता 3 गुणाले बढेको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। सूचना प्रविधि प्रतिको बढ्दो रुचि तथा प्रयोगको क्षेत्रहरूको व्यापकताले पनि इन्टरनेट प्रयोगकर्ताको संख्या ह्वात्तै बढेको छ। तीव्र गतिमा डाटाको प्रयोग अर्थात् भोइसको प्रयोग बढ्दो छ। हरेक कुरामा अब आइटीको जोडिएर आउँछ, यो क्रस कनेक्टिङ इस्यु भइसक्यो। प्राधिकरणले सहरी क्षेत्रमा 10 MBPS गतिको इन्टरनेट र ग्रामीण क्षेत्रमा 512 KBPSको इन्टरनेटलाई ब्रोडब्यान्ड भनी परिभाषित गरेको छ। उच्च गतिको इन्टरनेट सेवा लिनेको संख्या बढ्दै गइरहे पनि सेवा प्रदायक कम्पनीले उपभोक्तालाई सम्झौताभन्दा कम गतिको इन्टरनेट उपलब्ध गराएर ठग्ने गरेको गुनासो पनि बढिरहेको छ। क्यामेरामा सबिन महर्जनको साथमा सरोज भट्टराईको रिपोर्ट। उदयपुरको जलजलेमा रहेको सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योगले पछिल्लो समय व्यवस्थापन तथा उत्पादनमा सुधार गरेको छ। विगतमा अत्याधिक धुवाकै कारण स्थानीयलाई प्रभावित पारेको उद्योगले पछिल्लो समय 99% औद्योगिक प्रदूषण नियन्त्रण गरेर पूर्ण रूपमा सञ्चालनको तयारी गरिरहेको छ। शुभारम्भको केही वर्ष एसियाकै सर्वोत्कृष्ट सिमेन्ट उत्पादनको जस पाएको सरकारी स्वामित्वको उदयपुर सिमेन्ट उद्योग केही समयसम्म धराशायी नै बन्यो। अझ पुराना उपकरणका कारण वरिपरिको वातावरण प्रदूषित मात्रै बनाएन, उद्योगले लामो समयसम्म पूर्ण क्षमतामा उत्पादन गर्न पनि सकेन। यसरी धराशायी बन्दै गएको सरकारी स्वामित्वको ठुलो सिमेन्ट उद्योगले पछिल्लो समय एकपछि अर्को सुधार गर्दै पूर्ण क्षमतामा उत्पादन थाल्ने तयारी गरेको छ। अझ 99% उद्योग प्रदूषण नियन्त्रणमा आएपछि स्थानीय नै चकित बनेका छन्। उनीहरू स्वच्छ वातावरणमा बाँच्न र खेती किसानी गर्न पाउने भएपछि हर्षित बनेका छन्। धुलो व्यस्त थियो, यति बेला चाहिँ अब आएको छैन, नियन्त्रण भएको नै महसुस भइरहेको छ। नियन्त्रणले स्थानीयवासीको हकमा धेरै फाइदा छ। पछिल्लो समय उद्योगले महत्त्वपूर्ण मेसिन तथा औजारको मर्मत तथा हेरफेर गरेपछि उत्पादनसँगै नाफा बढेको छ। धुवा निस्कने टावरमा बिग्रेको टावर स्पेस सिस्टम सहितका उपकरण फेरिएपछि तातो हावासँगै उड्ने धुलो वा धुवा टावरभित्रै झारेर स्वच्छ हावा बाहिर निस्कन थालेको छ। धुवा धुलो फाल्ने विभिन्न मेसिन तथा पाइप समेत मर्मत गरेर पूर्ण क्षमतामा सञ्चालनको तयारी थालिएको उद्योगको दावी छ। हामीले एउटा इपिएस भन्ने मेसिन राखेको आज हामीले त्यो त्यहाँबाट उडेर जाने धुलोलाई त्यसलाई डस्टलाई जो तल प्रदूषणको रूपमा जान्थ्यो त्यसलाई हामीले 99% हामीले नियन्त्रणमा लिएको छ। उद्योगको प्रदूषण नियन्त्रणमा आएसँगै आसपासका गाउँघर स्वच्छ सफा बनेका छन् भने धुवाले ढाकिने वन जङ्गलमा हरियाली देखिन थालेको छ। सिमेन्टको धुवा धुलोबाट मानवीय स्वास्थ्य, बाली नाली, पशुपालनमा ठुलो असर बेहोरेका स्थानीय उद्योगबाट धुवा धुलो उड्न छाडेपछि खुसी भएका छन्। उद्योगले गरेको सुधारका कामहरू र सर्वसाधारणको स्वास्थ्यप्रतिको गम्भीरता प्रशंसनीय छ, तर यसले कति निरन्तरता र दिगोपन पाउला भन्नेमा यो प्रश्न कायमै छ। भोटराज राई, उदयपुर। अबको पालो एभेन्यूज एट बिजनेसको। मङ्गलबार शेयर बजारमा परिसूचक नेप्से बढेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले बढेको छ। परिसूचक नेप्से कारोबार सुरु भएदेखि उताप चढाव हुँदै बढेर बन्द भएको हो। परिसूचक बढे पनि कारोबार रकममा भने गिरावट भएको छ। मङ्गलबार 1.61 अङ्कले बढेर परिसूचक नेप्से 1161.43 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.34 अङ्कले बढेर 246.96 अङ्कमा बन्द भएको छ। मङ्गलबार 154 कम्पनीको 23,16,82,931 रुपियाँ भन्दा माथिको 788,169 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका बैङ्किङ, होटल, विकास बैङ्क, जलविद्युत र अन्य बाहेकका समूहका परिसूचक घटेका छन्। फाइनान्स, जीवन बिमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा, माइक्रो फाइनान्स लगायत समूहका परिसूचक घटेका हुन्। एनएमबी बैङ्कको 1,94,00,000 रुपियाँ भन्दा माथिको कारोबार भएको छ।
परिसूचक बढेसँगै सूर्योदय लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 8.37% कमाएका छन्। एनएलजी इन्सुरेन्स कम्पनीका लगानीकर्ताहरूले भने झन्डै 4% गुमाएका छन्। वाणिज्य बैङ्कहरूले ब्याजदर घटाउने सङ्केत नदेखाउँदा सेयर बजार निरन्तर घटिरहेको छ। सूचीकृत कम्पनीहरूले दिनदिनै लाभांश घोषणा गरिरहेका छन्, तर लाभांशको सिजनमै बजार निरन्तर जसो उरालो लागेपछि लगानीकर्ताको अन्यलता बढेको छ। अधिकांश सूचीकृत कम्पनीहरूको आकर्षक पहिलो त्रैमासिक रिपोर्टले पनि लगानीकर्तालाई आकर्षण गर्न सकेको छैन। साथै पछिल्लो समय बैङ्क तथा वित्तीय क्षेत्रमा तरलता अभावले पनि बजार प्रभावित भइरहेको बेला मङ्गलबार भने सामान्य सुधार देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सामाजिक सुरक्षा कार्यक्रम आजबाट कार्यान्वयनमा, उद्योगी र श्रमिक दुवैको अधिकार सुनिश्चित गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। नेभिसनको 12 महाधिवेशनको मिति तय, पुस 28 गतेदेखि काठमाडौँमा हुने। पुस वर्षान्तभित्र नेपाल विद्या संघको 12 महाधिवेशन सम्पन्न गर्ने। लैङ्गिक हिंसा विरुद्धको अभियानबारे राजधानीकै महिला अनभिज्ञ अभियन्ताहरू भने गोष्ठी र र्यालीमै सीमित। खासै यो हामीलाई पनि यति जानकारी नभएको। डडेलधुरा बस दुर्घटनाका घाइतेको उपचारमा समस्या, सहयोग गर्ने प्रधानमन्त्री र मुख्यमन्त्रीको प्रतिबद्धता घोषणामै सीमित। कानको गहना बेचेर यताउतादेखि ऋण खोजेर उपचार गरिरहेछौँ। नेपालमा कुल जनसङ्ख्याको 53% मानिस इन्टरनेटको पहुँचमा, मोबाइल डाटाबाट नेट चलाउनेको सङ्ख्या 41%। रोबोट सहितको नासाको अन्तरिक्ष यान मङ्गल ग्रहमा, ग्रहको भित्री भागको अध्ययन गर्ने। र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दीको लगातार चौथो जित, सशस्त्र प्रहरी 2-1 पराजित। अब गोपालो एभेन्यूज एट स्पोर्ट्सको विभागीय टोली सशस्त्र प्रहरी बल एपिएफलाई 2-1 गोल अन्तरले पराजित गर्दै मनाङ मर्स्याङ्दी क्लब पल्सर शहीद स्मारक ए डिभिजन लिगमा 100% जित निकाल्न सफल भएको छ। लगातारको चौथो जितमा मनाङ मर्स्याङ्दी क्लब लिगको शीर्ष स्थानमा उक्लिएको छ। इन्फा खेल मैदानमा मङ्गलबार भएको खेलमा खेलको 8 मिनेटमा मनाङले अग्रता लिने मौका गुमायो। विशाल राईको लामो फ्रिकिकमा अञ्जन विष्टको हेडर थोरैले बाहिरिएको थियो, तर 19 मिनेटमा भने मनाङले अग्रता कायम गर्यो। आडेलाजा सोमिडेल र विमल राणाको उत्कृष्ट कम्बिनेसनमा आडेलाजाले उत्कृष्ट गोल गरेका थिए। मनाङले 1900 मिनेटमा अग्रता बनायो भने खेलको 2500 मिनेटमा एपिएफले बराबरी गोल फर्काउने मौका गुमाएको थियो। युवराज खड्काले 6 यार्ड बक्सबाट हानेको प्रहार आकाशिएको थियो। युवराजले यो मौका गुमायो भने खेलको 2800 मिनेटमा एपिएफले पेनाल्टीको अवसर प्राप्त गर्यो। नवीन लामाको फ्रिकिक प्रहार पेनाल्टी एरियामा डिफेन्डर मोहम्मद आसिफको ह्यान्ड भयो र रेफ्रीले पेनाल्टीको अवसर प्रदान गरे, जसलाई नवीन लामाले चुकाएनन् र खेल 1-1 बराबरीमा पुगेको थियो। यता 45 मिनेटमा मनाङले पनि पेनाल्टीको अवसर प्राप्त गर्यो। कमल श्रेष्ठको क्रस सन्तोष कठुवाको हातमा लाग्यो र रेफ्रीले पेनाल्टीको अवसर प्रदान गरे, जसलाई अञ्जन विष्टले चुकाएनन्। पहिलो हाफ 2-1 नतिजामा सकियो। दोस्रो हाफको सुरुवातमै एपिएफले बराबरी गोल फर्काउने मौका चुकायो। 50 मिनेटमा राजन कुरुङको हेडर थोरैले बाहिरिएको थियो। यसपछि 88 मिनेटमा मनाङका एडिलेजको हेडरले पनि सही दिशा लिन सकेन। इन्जुरी टाइममा पनि मनाङका डोना थापाको प्रयासमा गोलकिपर बाधक बनेका थिए। यसरी थप गोल भएन र मनाङले विभागीय टोली सशस्त्रलाई 2-1 पराजित गरेको छ। यो महत्त्वपूर्ण जितमा मनाङ 12 अङ्क सहित लिगको शीर्ष स्थानमा उक्लिएको छ। पराजित एपिएफको भने यो दोस्रो हार हो र 4 अङ्क सहित लिगको 9 स्थानमा रहेको छ।
मंगलबारै भएको अर्को खेलमा सरस्वती युथ क्लबले ब्रिगेड बोइज क्लबलाई 2-1 ले पराजित गरेको छ। खेलको तेस्रो मिनटमै विनोद केसीले सरस्वतीलाई पहिले अग्रता दिलाएका थिए, तर सातौं मिनटमा अब्दुलले बराबरी गोल फर्काउँदा पहिलो हाफ 1-1 बराबरीमा सकिएको थियो। 52 मिनटमा फ्रान्सिसले गोल गरे र यही गोल निर्णायक भन्दा सरस्वतीले ब्रिगेड बोइजलाई 2-1 ले मात दिएको हो। सरस्वतीको यो लगातार दोस्रो जित हो र चार खेल पश्चात 6 अङ्क जोडी लिगको सातौं स्थानमा रहेको छ। ब्रिगेड बोइज क्लबको भने यो तेस्रो हार हो, उसँग 3 अङ्क छ र लिगको 10 औं स्थानमा रहेको छ। लिग अन्तर्गत बुधबार 2 खेलहरू सञ्चालन हुनेछन्। पहिलो खेलमा हिमालयन शेर्पा क्लब र मच्छिन्द्र क्लबबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा फ्रेन्च क्लब र जोराखेल युथ क्लबबीच प्रतिस्पर्धा हुनेछ। नेपाल नम्बर 1 गल्फ खेलाडी शिवराम श्रेष्ठले सूर्य नेपाल गल्फ टुर अन्तर्गत सूर्य नेपाल काठमाडौँ ओपनको पहिलो दिन मङ्गलबार 6 अन्डर 62 को शानदार स्कोर कार्ड सहित उत्कृष्ट सुरुवात गरेका छन्। मङ्गलबार रोयल नेपाल गल्फ क्लबमा भएको खेलमा 6 अन्डर 62 को शानदार स्कोर कार्ड सहित शिवरामले चिर प्रतिद्वन्दी भुवननगर कोठी र एम्बेचुर खेलाडी टङ्क बहादुर कार्कीलाई 2 स्ट्रोकले पछि पारेका छन्। शिवरामले फ्रन्ट नाइन 2 अन्डर 32 मा सकाए, दोस्रो होलमा बोगीको सामना गरे, तेस्रो होलमा बढी प्रहार गर्दा चौथो होलमा इकलको सफलता प्राप्त गरे, पाँचौँ होलमा पनि बढी प्रहार गरे भने 9 होलको बोगीले फ्रन्ट नाइन 2 अन्डर 32 मा पुरा गरे। ब्याक नाइनमा शिवरामको प्रदर्शन अझै निखारियो, 10 औं होलमा 61 बचाए भने 13 औं होलमा इगलको सफलता प्राप्त गरे, 16 औं होलमा पनि बढी प्रहार गरे र ब्याक नाइन 4 अन्डर 30 मा सकाउँदा 6 अन्डर 62 को स्कोर कार्ड तयार पारेका छन्। भुवन नगरकोटी र एमेचोर खेलाडी टङ्क बहादुर कार्कीले भने 4 अन्डर 64 अङ्क जोडेका छन्। भुवनले ब्याक नाइन 2 अन्डर 32 मा सकाए, उनले पहिलो तेस्रो र चौथो होलमा 1-1 सट बचाएका थिए भने 9 होलमा बोकीको सामना गरे, ब्याक नाइनमा भने 12 र 17 होलमा 1-1 सट खेर फाले, 10, 11, 13 र 14 होलमा भने बढीको सफलता प्राप्त गरे, ब्याक नाइन पनि उनले 2 अन्डर 32 मा पुरा गरे। टङ्कले 4 अन्डर 64 को नतिजा निकाल्ने क्रममा फ्रन्ट नाइन सुन्दर खेले, उनले 4 अन्डर 30 मा फ्रन्ट नाइन सकाएका थिए। बढीबाट खेलको सुरुवात गरेका टङ्कले दोस्रो र पाँचौँ होलमा पनि बढी प्रहार गरेका थिए, चौथो होलमा इगल प्रहार गर्दा छैटौँ होलमा भने उनले बोगीको सामना गरे, यसपछि ब्याक नाइन इभन पार 34 मा सकाए, 10 र 11 होलमा बढी प्रहार गर्दा 13 र 14 होलमा बोगी खेपेका थिए। धनबहादुर थापा र रामे मगर भने 3 अन्डर 65 का साथ संयुक्त रूपमा 4 स्थानमा रहेका छन्। विकास अधिकारी 2 अन्डर 66 अङ्क का साथ 6 स्थानमा रहँदा एमेचोर युवा खेलाडी सुभाष तामाङ र भेट्रान दीपक मगरले भने 1 अन्डर 67 अङ्क जोडेका छन् र संयुक्त रूपमा 7 स्थानमा रहेका छन्। 4 दिनसम्म चल्ने प्रतियोगितामा 33 प्रोफेसनल र 8 एमेचोर गरी कुल 41 खेलाडीको सहभागिता रहेको छ। प्रतियोगिताको कुल पुरस्कार राशि 551,250 रहेको छ भने विजेताले उपाधिसँगै 95,000 नगद पुरस्कार प्राप्त गर्नेछ। अबको पालो नयाँ पुस्ताको नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। अपाङ्ग वा फरक क्षमताका बालबालिकाका लागि नेपालमा संरचनाहरू बनेका छैनन्, त्यसैले उनीहरू घर, स्कुल, सडक जताततै दुःख पाउँछन्। आत्मविश्वासी अनिता, नगर चरा सारस, अनिता खत्रीलाई हड्डीको गम्भीर रोग लागेको छ। अनितासँग गच्चपको आत्मविश्वास छ। उहाँले काठमाडौँ सहरमा बाँच्नका लागि कस्तो कठिनाई भोगिरहनु भएको छ त? 14 वर्षीय अनिता खत्रीलाई जन्मदै ओआई अर्थात् अस्टियोजेनेसिस इम्परफेक्टा रोग लागेको छ। यो रोग लागेको व्यक्तिको हड्डी कमलो हुन्छ र सजिलै भाँचिन सक्छ। अनिताको कमरदेखि तलको भागमा ओआई नामक रोग लागेको छ,
त्यसैले जन्मेदेखि उहाँको सहारा बन्यो व्हीलचेयर। जुम्ला घर भएकी अनिता अहिले उपचारको लागि काठमाडौँमा बस्न थाल्नुभयो। पढ्न रुचाउने अनितालाई कसरी विद्यालय जाने होला भन्ने थियो, तर अनिता सजिलै काठमाडौँ सिनामङ्गलको श्री गुहेश्वरी माध्यमिक विद्यालयमा भर्ना हुनुभयो। फर्स्ट फर्स्टमा चाहिँ विद्यालयमा गयो भने अब कसरी अरू सबै साथी हिँड्छन्, म चाहिँ कसरी बस्ने होला, उनीहरूसँग कसरी बोल्ने होला जस्तो हुन्थ्यो पहिला पहिला। अनि त्यसपछि क्लासमा आइसकेपछि क्लासमा साथीहरूसँग बोलेपछि त्यस्तो बिस्तारै हराउँदै गयो, अनि अहिले चाहिँ सबै साथीहरूसँग बोल्छु। अनिताको उमेर जति बढ्दै जान्छ उहाँलाई त्यति नै गाह्रो हुन्छ, किनभने वर्षमा 2-3 चोटिसम्म अपरेसन गर्नुपर्छ र सहायताको लागि रड राख्नुपर्छ। 6 महिना अघि विद्यालयमा अनिता जस्ता विद्यार्थीका लागि मैत्रीपूर्ण पूर्वाधार विकास गरेपछि धेरै सजिलो भएको छ। यो विद्यालय चाहिँ पहिला यस्तो अपाङ्ग मैत्री थिएन, पछि चाहिँ अब एनडिएफ र सिबिएमको सहयोगले गर्दाखेरि चाहिँ यो ऱ्याम्प अनि उता टोयलेट, अपाङ्ग मैत्री टोयलेट अरू अनि विभिन्न क्यान्टिनमा यो लाइब्रेरीमा विभिन्न ठाउँमा ऱ्याम्पहरू बनेको छ, अनि यो सबै चाहिँ पछि मात्र भएको हो, अहिले बन्ने क्रममा छन्। सानै उमेरदेखि अस्पताल धाउनुभएकी अनिताले आफू जस्तै रोगसँग लडेकालाई मद्दत गर्ने लक्ष्य लिनुभएको छ। मलाई चाहिँ डक्टर बन्न मन छ, किनकि मैले अब सानैदेखि हस्पिटल गएँ, हस्पिटलमा डक्टरहरू गर्ने त्यो हुन्छ नि, पेसेन्टलाई चाहिँ कसरी ट्रिट गर्नुहुन्छ त्यही थाहा पाएको हुनाले पनि, र म आफू पनि रोगी, मेरो फ्यामिलीमा मेरो बाबा मम्मी उस्तै रोगी हुनुहुन्छ, त्यही भएर मलाई पनि डक्टर बन्ने चाहिँ इच्छा छ, त्यही एम बोकेर म पढिरहेको छु। पढाइमा अब्बल अनिताले आफू जस्तै अरू साथीहरू जस्तै रोगका कारण नै आफ्नो सपना पुरा गर्न पाएका छैनन् उनीहरूको लागि एउटा सन्देश पनि दिनुभएको छ। म जस्तै धेरै साथीहरू हुनुहुन्छ होला, कतिजनाले चाहिँ अब पढ्नु भएकै छैन होला स्कुल, यस्तो थाहा उहाँलाई थाहा पनि नहुनसक्छ, त्यही भएर उहाँहरूले पढ्न पाउनु भएको छैन होला, त्यही पनि उहाँहरूलाई यस्तो पढ्ने इच्छा छ, उहाँहरूलाई ठाउँ पढ्न मन छ भने उहाँहरूले पनि यो गुहेश्वरी विद्यालयमा आएर पढ्न सक्नुहुन्छ, उहाँहरूले यसलाई पनि आफ्नो शिक्षालय बनाउन सक्नुहुन्छ, आफू आएर पढ्न सक्नुहुन्छ र आफ्नो सपना पुरा गर्न सक्नुहुन्छ। अब अलि फरक विषय, सारस क्रेन हाम्रा हिमालहरू पार गरेर नेपालमा आउँछन् र केही समय बिताएर भारततिर जान्छन्। वासस्थानको कमीले गर्दा सारसहरूको सङ्ख्यामा कम हुँदै गएको छ, तर लोपोन्मुख सारसलाई जोगाउनका लागि एउटा प्रयास भएको छ। सारसलाई बुद्ध जन्मस्थल लुम्बिनीको नगरपन्छी घोषणा गरिएको छ। लुम्बिनीमा मङ्सिर 10 गतेबाट सुरु भएको पन्छी महोत्सवका अवसरमा गौतम बुद्धको जीवनसँग जोडिएको सारसलाई नगरपन्छी घोषणा गरिएको हो। शान्तिका लागि सारस संरक्षण भन्ने नारासहित लुम्बिनी विकास कोषले पहिलो पटक आयोजना गरेको महोत्सवमा लुम्बिनी सांस्कृतिक नगरपालिकाका प्रमुख मनमोहन चौधरीले सारसलाई नगरपन्छी घोषणा गर्नुभएको हो। लुम्बिनी सारसका लागि उत्तम वासस्थान भएकाले सारसको संरक्षण जरुरी छ। हस् त आजलाई यति नै, हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ पुस्ता हेर्दै गर्नुहोला, अहिलेलाई बाई। अहिलेलाई खबरको क्रम यति नै। एभी न्युज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avinews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।